Very good morning to all the respected teachers, judges, and dear friends. It's me, Amita Sister, representing grade 9. First of all, I want to thank all the teachers to give me such a good opportunity to speak on the flavor of online classes is far way better than physical classes. As we all know, in this pandemic situation, online classes is playing a vital role among us. In this debate about online classes versus physical classes, I am going to talk about online classes. Good morning, everyone. I am Janice Limbu. Today, I am here to represent on the topic of physical class is better than online class. अब अनलाइनलाई पोहोर साल हेरिकन अहिले चाहिँ अभिभावकलाई पनि विकल्प यही हो भन्ने जस्तो अलिकति फिल भएको छ। लामो समयसम्म लकडाउन भएपछि अहिले नेपालमा प्राय सबै शैक्षिक संस्थाहरूको पठन पाठन भौतिक रूपमा हुन सकिरहेको छैन। अहिले इमेल इन्टरनेटको पहुँच पुगेको स्थानमा अनलाइन कक्षा मार्फत पठन पाठन कार्य भइरहेको छ। अझै पनि विद्यालय कहिले खुल्छ भन्ने कुराको टुङ्गो लाग्न सकेको छैन। सहरी क्षेत्रहरूको जहाँ इन्टरनेटको सुविधा भएको क्षेत्रहरूमा अनलाइन कक्षा मार्फत पठन पाठनलाई निरन्तरता दिँदै आएको छ। तर दुर्गम गाउँहरूमा अनलाइन कक्षाको कल्पना समेत गर्न सकिने अवस्था छैन। यो अवस्थामा लकडाउनका कारण अनलाइन कक्षाको चर्चा परिचर्चा हुन थालेको छ। यसै क्रममा हामीले काठमाडौँको पिङ्गलस्थान स्थित हिमाली बोर्डिङ स्कुलका विद्यार्थीहरूले अनलाइन कक्षाको पठन पाठन ठिक छ कि भौतिक कक्षाको पठन पाठन प्रणाली ठिक छ भन्ने विषयमा अनलाइनबाटै वाद विवाद कार्यक्रममा सहभागिता जनाएको भिडियो सामग्री प्राप्त गरी तपाईँ दर्शकहरूको लागि यो भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अनलाइन कक्षा र भौतिक कक्षाको विषयमा राम्रा र नराम्रा पक्षहरू भए तापनि अहिलेको सन्दर्भमा अनलाइन कक्षा नै बढी प्रभावकारी भएको विषय सबैमा जानकारी भएको विषय हो। हामीले अनलाइन कक्षा र भौतिक कक्षाको विषय अहिलेको सन्दर्भमा सम्बन्धित सरकारवालाहरूको लागि एउटा प्रेरणादायी सामग्री बन्न सक्ने भएकाले विद्यार्थी भाइ बहिनीहरूले अनलाइन कक्षा र भौतिक कक्षाको राम्रो र नराम्रो पक्षमा प्रस्तुत गरेका धारणाहरूलाई आजको विषयवस्तु बनाएका छौँ। भौतिक कक्षाको विषयमा त तपाईँ हामी सबैजना जानकार नै छौँ। अहिलेको सन्दर्भमा अनलाइन कक्षाको विषय भने नितान्त एउटा नौलो विषय बन्न पुगेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस र सोको नियन्त्रणको लागि लागू गरिएको बन्दाबन्दीका कारण अनलाइन कक्षालाई शिक्षा प्रणालीको महत्त्वपूर्ण माध्यम बनाइरहेको अवस्थामा यसरी विद्यार्थीहरूबाटै यस विषयमा छलफल कार्यक्रम बनिरहेकोले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस र सोको नियन्त्रण गर्नका लागि लागू गरिएको बन्दाबन्दीका कारण अनलाइन कक्षालाई शिक्षा प्रणालीको महत्त्वपूर्ण माध्यम बनाइरहेको अवस्थामा यसरी विद्यार्थीहरूबाटै यस विषयमा छलफल कार्यक्रम चलाइनुले अनलाइन कक्षाको महत्त्व र औचित्य बढाउन सहयोग पुग्ने देखिन्छ। उक्त विद्यालयका प्रधानाध्यापक नेत्र प्रसाद उपाध्याय गत वर्षभन्दा यस वर्ष अनलाइन कक्षाको विषयमा विद्यार्थी तथा अभिभावकहरू बढी जानकार भएको बताउनुहुन्छ। गत सालको तुलनामा यस वर्ष विद्यार्थी अभिभावक तथा स्वयं शिक्षकहरू समेत यो अनलाइन शिक्षाको आवश्यकता र औचित्यको विषयमा अभ्यस्त भइसकेका छन्। यदि कोरोनाको महामारी विश्वव्यापी रूपमा आएको थिएन भने सायद यसरी घरमै बसेर अनलाइनको माध्यमबाट औपचारिक शिक्षा हासिल गर्ने प्रणालीको थालनी हुने थिएन होला। हिमाली बोर्डिङ स्कुलका विद्यार्थीहरूले छलफलमा प्रस्तुत गरे झैँ अनलाइन र अफलाइन कक्षाका राम्रा र नराम्रा पक्षहरू दुवै हुन सक्छन्। तर हामीले अहिलेको परिस्थितिमा अनलाइन कक्षाको माध्यमबाट पनि औपचारिक रूपमा शिक्षाको गुणस्तर विकास गर्न सकिन्छ भन्ने दृष्टिकोण अगाडि बढाउने यो सुवर्ण अवसरको रूपमा लिन सक्नुपर्छ। त्यसैले अब अनलाइन कक्षालाई कसरी राम्रो र व्यवस्थित बनाउने भन्ने विषयमा सबैको ध्यान केन्द्रित गर्नु जरुरी छ।
शिक्षाको गुणस्तर विकास गर्न अनलाइन कक्षामा यदि नराम्रा पक्षहरू छन् भने त्यसलाई कसरी सुधार गरेर व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा सम्बन्धित सरोकारवालाहरूको ध्यान पुग्नु आवश्यक छ। हामीले यो भिडियो सामग्रीको माध्यमबाट अनलाइन कक्षालाई प्रभावकारी बनाएर शिक्षाको गुणस्तर कसरी विकास गर्ने भन्ने विषय प्रस्तुत गरेका छौँ। तपाईँ दर्शकहरूलाई अनलाइन र अफलाइन कक्षा मध्ये कुन चाहिँ बढी प्रभावकारी लाग्यो र भविष्यमा पनि अनलाइन कक्षालाई कसरी प्रभावकारी ढङ्गले निरन्तरता दिएर शिक्षा लिने र दिने कार्यलाई सहज र सरल बनाउन सकिएला भन्ने विषयमा तपाईहरूलाई लागेको विचारहरू हाम्रो भिडियोमा कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। यदि तपाईहरूमध्ये कोही यस च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Students who exercise regularly have a better quantities of sleep. They are therefore more alert at school and have higher level of concentration. Physical exercise helps children relieve stress and anxiety. Sport teaches children to have improved self-defense. Thank you. I, Samir, feel honored to have been given the opportunity to speak favor on the topic of online class. I think online classes are good because in physical classes, if you are living in India and if you need to attend class in Nepal, it can be really challenging to attend the class due to different countries. But with online classes, location does not matter. If you live in Brazil and want to take classes at Nepal, you can easily attend class. Whether you want to study from the comfort of your bedroom or increase your computer skills, online classes are fantastic option. With online classes, it's much easier to focus on your study. You can put yourself in the right environment. You can wear headphones in your surroundings. In this time, we are so lucky to get education from home. Another advantage of online education is that it allows students to attend class with online learning. There is also a great chance for students to be easily distracted by social media. Another participant from class 8, Prem Lopchan. In this competition, I am in the favor of online classes. As we all know, due to the current situation, we can't do the physical classes as the pandemic is growing more and more. Because of this pandemic, many people lost their lives. If we do the physical classes, we might also get affected by the virus. It is far better to remain home and be safe. I know that what the physical classes and online classes are different, very different, because whatever we can learn in the physical classes, we can in the online classes. As we have all watched the news on the TV that many people infected by the virus because of neglecting the rules. So it is also a reason that we should do online classes. Last but not least, there is a popular saying, health is wealth, and we will be only safe if we stay at home and follow the rules. So all of my fellow friends and teachers, please follow the rules and stay home, stay safe. Okay, Afrin will be giving a speech on favor of physical classes. Offline modes of study in more beneficial and protective as compared to any other mode of study. The offline mode of study enable direct instruction between the teacher and the student. Offline student provide also healthy competitive environment to the student. According to me, offline class are good because teacher can also teach good quality of teaching in offline class. According to me, online class are not good because online course require more time than on campus classes. Online course allow you to be more independent. Online course give you more freedom, perhaps more than you can learn handle. Online courses may create a sense of isolation. Next participant, Pratap Raul from class 8, and he will be giving a speech on favor of online classes. Presenting my view on online classes. During the lockdown, every school, college, and university has gone off and still are about to lose interest from study. At the moment, the online class are the best solution. One of the most affected sectors has been educational institutions. School, college, with being closed overnight, the imposed lockdown in various parts of the world disrupted the learning process. Many schools shut down physical classes, forcing students to stay home. This sudden closure had emotional and psychological repercussions for families. Many parents and students continue to struggle
with the new challenge of staying home at reading online class. If there will be online class, then our internet will be utilized and will know the importance of online class. Online learning offers teacher an efficient way to deliver lesson to students. Online learning has a number of tools such as video, Zoom, podcasts, and teacher can use all these tools as part of their lesson plan beyond traditional textbooks to include online resources. Teachers are able to become more efficient because of Due to the outbreak of COVID-19 virus, online classes is being implemented all over the world. Students can use more time in study because of the lockdown in the country has hampered the study of the student. To prevent the damage of student future, online classes are more effective. It is said that something is better than nothing. It is better to teach and learn something through online classes rather than avoiding the classes. Student can avoid distraction while in physical class. There are many distractions such as peer pressure, noises, etc. Students who are shy to ask the queries with the professor in the physical class can ask the queries personally with the professor in the online class. Now I want to conclude my debate saying and supporting that online class is better than physical class due to the reason that I have talked before, like saving time, comfort, avoiding the loss of study, etc. In the current situation, I think that online classes are also helping to avoid the health risks among the student and teachers. So I strongly support that online classes are better than physical classes. In this pandemic, online classes have helped both students and teachers to learn and complete their courses. Online classes has enabled the teacher and students to set their own learning pace, and there is the added flexibility of setting a schedule that fits everyone's agenda. Online classes also give students more control over the learning and allow them to work at an individualized classes. Online classes is more affordable and more comfortable. It allows students to attend class from anywhere they want. Online classes help students to face less pressure and grow their mental health. It helps students to develop the skills. As we all know, our future is based on technology. So online classes help students to be prepared and be ready for the future. Online class helps us to pursue our goal through this tough time. With an online class, not only we can pursue our goal, learn, but also maintain a full-time job. It helps both teachers and students to interact socially and make good friends. Summarizing my point, I would like to say by studying online classes, you can choose your own learning environment, which helps to bring self-discipline and be ready for the future. Physical class is more reliable than online class. In physical class, it improves the mental health of an individual. The spreading of information does not get lag like in online class. The discipline of an individual is well managed and practiced. The skill and knowledge of an individual get rise up. There is no problem of spreading information between student and teachers. There is no misuse of internet in the physical class. It increases the skill of interacting to the people. It increases the skill of speaking in front of 1,000 people. Not only that, physical classes helps to make a good relationship with friends, elders, brother and sister. In online class, everyone does not have a good internet. Everyone cannot prefer a good device. But in physical class, there is no problem of lagging internet. Very good morning to all the respected teachers, judges, and dear friends. It's me, Amita Shrestha, representing grade 9. First of all, I want to thank all the teachers to give me such a good opportunity to speak on the flavor of online classes is far way better than physical classes. As we all know, in this pandemic situation, online classes is playing a vital role among us. Online classes is only one medium through which we can communicate with each other. We can go ahead with our course. So, online classes is getting, we can study from anywhere, any place, in any timetable. There is no formal timetable and no formal dress. I want to ask a question to my opposite party that if online classes is not good, then why we are still joining class from it? Why we are still paying money for it? Talking about physical classes is also known as traditional way of studying, then online classes is known as modern way of studying. If online classes is given priority like this in future generation, our country can also be developed and do our classes. But in physical classes, we need to buy like transportation, school uniform, etc. Raggings and punishment can be also minimized by the help of online classes. Students can give their 100% focus in studies.
Summarizing this all point, I want to repeat that online classes is more better and important than physical classes. I would like to thank my teachers for giving me a golden opportunity to express my opinion on the bonding issue whether physical classes are better or online classes are better. As we know, the development of recent technology has a significant role to create a global village. People from any part of the world can communicate, learn, teach easily through the help of internet. Nowadays, people can learn from home, which is known as online classes, but actually it's bad for students. Some of the students are misusing it. They turn their video off and do whatever they like. Some of the students even don't speak if the teacher is asking something. But if there are physical classes, students will be well disciplined. Teachers can monitor them because of online classes. Many students can't learn because of the high hyping issues, load shedding, and low end devices. But in physical classes, they can learn properly. They will not have such kind of issue. To conclude, I strongly claim that physical classes is better than online classes. My name is Sandri Karki from class 5. In this debate about online classes versus physical classes, I am going to talk about online classes. During this corona pandemic, online class is the best option. Even in this situation, we can be able to learn and get education from our teachers through online classes. With the facility of internet, online class has become very popular. It is a very easy way of learning. Students learn with the help of their mobile or computer. Students attend online class from the comfort of their home. Students need any help, they can contact their teachers, saving a lot of their time. Traveling time and cost is also saved in online class. Online education is comfortable during heavy rainfall or unfriendly climate conditions. Therefore, I prefer online classes as it has several advantages. It is a great way of teaching and learning. It is also useful in these times. And so I prefer online classes. Thank you. Good morning, everyone. I am Janice Limbu. Today I am here to represent on the topic of physical class is better than online class. In physical class, teacher can have proper attention towards student whether they are paying attention or not. In physical class, teacher and student are seen face to face, and in case of any problem, student can ask directly at the moment. Communication and bond between student and teacher is very good in physical class, but in online class there will be less communication. The physical class total students are seen in physical class, but few students are seen in online class. Physical class are done in school, which is easy and fun, but in online class some students might have a hard time to get internet. We can spend our time with teacher and friend in face to face, which is enjoyable. Physical class have set a schedule, but in online class there will be schedule problem. Physical class encourage the student to take part in sport and other activities, but in online class there will be less chance to participate. I don't say online class is not good for study, but it also good for study. But physical class can make bond between teacher and student, which online class can. Next participant, Krishna from class 6. Good morning, everyone. Respected principals, our teacher, brother, sister, and my dear friends. I am thankful to my class teacher that she has given me a golden opportunity to speak on the topic of online class. Online class is a course conducted over the internet. Online class is better than school classes because we can be safe from various diseases and virus. In online classes, we can utilize our time and do some housework and help our parents. Online course bring education right to our home. Online classes can give us more freedom, perhaps more than we can handle. We find our own path of learning. Thank you. Namaste everyone.
And I thank you, Himali School Board, for inviting me. It was pleasure to be part of this debate, and I thoroughly enjoy listening. Everyone point. Everyone seems very talented, and I was amazed how these kids, even they are performing through virtual training. Everyone did very well, and way they interact, way we see seriousness in each and every participant. And I would like to congratulate Himali School for organizing this. Keep doing this kind of event, because we are now world is into new world. I really like few of the student point, and I love way they think and how they take this online class very seriously. And I have submitted my marks to judge and the board. All can see your marks, and congratulations. Your lower marks doesn't mean you have not performed well. There is a way of giving mark through your performance, through your dialogue, way your interaction. It's just we are seeing how you debate and how you use the relevant data. So congratulations, everyone. Thank you so much for having me. It was a very tough decision, I think, for Pooja also. Now, instead of giving the individual marks right now, it'll take a long time. So what I took out was the highest scorer and the winner. Both were equally good. So in a competition, one has to win, one has to lose. And please don't feel sad that you lost the debate, but according to the current scenario, the points that they presented and what they prepared was much better for the online classes. So for the debate, online versus physical classes, online participants have won with a very small margin. But I think I will not say the physical classes didn't do well. They did well, but some of them did not prepare so well the points. So the best speaker from all of us was Amrita. She has got, from the 3 judges, her total is 57.5. And Samriddhi Khanal, class 10, 57. So Amrita was for online, and Samriddhi spoke also for online classes. So the result is online classes speakers, they were slightly or more better than the ones who stood for physical. But I think it is because of the current situation. They have got more points. So highest scorer Amrita 57.5, Samriddhi second 57, and the third is Jessica Udas online again. Jessica Udas, I think she spoke for online only. अहिले हाम्रो स्कुल चाहिँ असार 1 गतेदेखि हामीले अनलाइनबाट सुरु गरिरहेका छौँ। यो पेन्डेमिक समयमा अब कोभिडको यो महामारीको बेला अरू विकल्प पनि छैन हामीसँग, त्यो अनलाइन नै हो। अनलाइन चाहिँ हाम्रो एकदमै अलि इफेक्टिभ भइरहेछ भनेको पार्टिसिपेन्टहरू हाम्रो स्टुडेन्टहरू म्याक्सिमम पार्टिसिपेट भइरहेछन्। पहिलो 1 हप्ता चाहिँ अलिकति अप्ठ्यारो थियो, अहिले पछिल्लो समयमा चाहिँ स्टुडेन्टहरूमा अब यही नै विकल्प भन्ने भएर प्लस अब हाम्रो टिचरहरू पनि अलरेडी ट्रेन हुनुभयो यो समयमा। हाम्रो लास्ट इयरको पेन्डेमिकले गर्दाखेरि पनि अलरेडी प्र्याक्टिस। लास्ट इयरको पेन्डेमिकमा पनि केही क्लासहरू सञ्चालन गर्नुभयो? लास्ट इयर पनि हामीले अनलाइनबाटै पढायौँ, त्यसमा चाहिँ अलिक धेरै नै बढी कठिनाइ थियो। अहिले चाहिँ हाम्रो राम्रो छ, किनभने टिचरहरू अलरेडी ट्रेन पनि हुनुभयो। त्यही भएर हामीले पनि अब वर्कसपहरूबाट ट्रेनिङहरू गरायौँ, कसरी पढाउनुपर्छ, कसरी चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गर्ने, कसरी स्क्रिन सेयर गरेर पढाउने, हैन, कसरी चाहिँ 1-to-1 कनेक्सन गराउने भन्ने कुराहरू पनि राम्रोसँग सिकायो भएर योपालि चाहिँ हाम्रो राम्रो भयो। अनलाइन चाहिँ अहिले गत साल क्लास अपग्रेड पनि गराउनु भयो, अनलाइनबाटै गराउनु भयो। गत साल हामीले क्लास चाहिँ लास्ट आवरमा हामीले पढाउन पायौँ, फिजिकल्ली नै पढायौँ। 3 महिना जति हामीले फिजिकल्ली चलायौँ। त्योभन्दा अगाडि चाहिँ हामीले रिजल्ट पनि अनलाइनबाटै नै गऱ्यौँ, इभ्यालुएसन पनि अनलाइनै गऱ्यौँ, सबै अनलाइन मार्फतै गऱ्यौँ। कस्तो लाग्यो त यहाँलाई विद्यार्थीले, अभिभावकले कुन रूपमा लिएको पाउनुभयो? अब अनलाइनलाई पोहोर साल हेरिकन अहिले चाहिँ अभिभावकलाई पनि विकल्प यही हो भन्ने जस्तो अलिकति फिल भएको छ। त्यो नभएको चाहिँ होइन, भएको छ। अब पोहोर सालको तुलनामा अहिले अभिभावकले अब उपाय नै नभएपछि अब फिजिकल भन्दा चाहिँ अनलाइनै स्कुलले पनि प्रमोट गरेर भएर अहिले बढी पार्टिसिपेन्ट हुनुहुन्छ। अभिभावक पनि सकेसम्म अझै जिज्ञासु भएर सिक्न आउँदै हुनुहुन्छ। बच्चाहरूलाई नजाने पनि आफै पनि साइडमा बसेर सिकेर भए पनि बच्चासँग बसेर सिकाउँदै हुनुहुन्छ है, त्यो चाहिँ एकदम राम्रो भएको छ।
त्यो हिसाबले हेर्दाखेरि अहिले अभिभावकको पार्टिसिपेसन पनि देखियो प्लस बच्चाको अब अभिभावक पार्टिसिपेट भएपछि बच्चा स्वाभाविक रूपमा पार्टिसिपेट छन् एकदमै राम्रो छ। यसलाई यसो बुझ्दाखेरि अब चाहिँ विकल्प भनेकै अनलाइन हो। अनलाइनलाई नै अलिकति हामीले यो नै पढाइ भइरहेछ भन्ने चाहिँ बुझाउनु अझै पनि कठिनाइ चाहिँ छ, किनभने प्रायः अभिभावकको समस्या छ, आर्थिक समस्याको कारणले गर्दाखेरि इन्टरनेट चाहियो, मोबाइल चाहियो। त्यो हिसाबले केही कम्प्लेनहरू पनि छ होइन, गर्न सकिएन, यो अनलाइन सकिँदैन पढाउन भन्ने छ कुनै अभिभावकको। त्यो चाहिँ लगभग 5% जति होला हाम्रो, तर 80% चाहिँ जे होस् राम्रोसँग पार्टिसिपेट भइरहेछन्। त्यसमा चाहिँ राम्रो पक्ष भनेको चाहिँ के भने जस्तै अभिभावक पनि अहिले चाहिँ जोडिँदा भएर बच्चा पनि जोड्यो प्लस अभिभावकले पनि नयाँ कुरा सिक्न पाइरहनु भएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो यो अनलाइनको चाहिँ। अब यो चाहिँ हामीले भर्खरै 2 दिन अगाडि गऱ्यौँ, हामीले डिबेट कम्पिटिसन गरेका थियौँ, अनलाइन क्लासेस बेटर कि फिजिकल क्लासेस बेटर भन्ने कुरामा। अब दुवै पक्षको राय एकदमै बेस्ट थियो होइन। त्यसमा चाहिँ के एउटा राम्रो एचिभमेन्ट भयो हामीलाई भने हामीले त्यो गरेकोले अनलाइनलाई पनि विद्यार्थीले यति राम्रोसँग बुझाएर रहेछन्। अनलाइन चाहिँ आजको निड्स हो भन्ने कुरा बुझाएर रहेछन्, किन पनि निड्स हो भन्ने कुरा उनीहरूले त्यही क्लेरिफाई गरे भन्दाखेरि त्यो अन्डरस्ट्यान्डिङबाट के बुझ्यो भने 1-to-1 कनेक्सनको लागि ह्युमन टु ह्युमन कनेक्सन हुनको पर्दो रहेछ क्या, नत्र भने पढाइको अर्थ त्यति हुँदैन। जस्तै हामीले नोट दिएर अनलाइनमा डिस्ट्रिब्युट गरेका मेटेरियल्सहरूले होइन कुनै चाहिँ नोटहरू प्रेजेन्टेसनहरू डिस्ट्रिब्युट गर्नु भन्दा चाहिँ 1-to-1 कनेक्सन हुनुपर्दो रहेछ। ह्युमन टु ह्युमन कनेक्सन चाहिँ आजको आवश्यकता हो कि। त्यो भए हुनाले विद्यार्थीले जब त्यो कुराहरूलाई पनि राइज गरे, यसले चाहिँ गर्दाखेरि हामीलाई के फिल भयो भने भनेपछि अनलाइनले गर्दाखेरि बच्चामा एउटा साइकोलोजिकल चाहिँ राम्रो प्रभाव परेको रहेछ भनेको। टिचरलाई देख्न पाए, आफ्नो साथीभाइलाई जुममा अनलाइनबाट माध्यमबाट देख्न पाए भन्दाखेरि पढाइभन्दा पनि इम्पोर्टेन्ट चाहिँ उनीहरूको सेयरिङ कुराहरू भयो नि, सेयरिङ फेस टु फेस सेयरिङ, त्यसले चाहिँ राम्रो प्रभाव परेको देखियो। त्यो एउटा राम्रो पक्ष भयो। अब फिजिकल क्लासेसलाई त अब पहिलेदेखि हाम्रो प्र्याक्टिस नै त्यही हो, त्यसमा त अब भयो भने सकेसम्म ह्युमन टु ह्युमन कनेक्सन हुनुपर्छ भन्ने हो होइन। सिचुएसनको कारणले गर्दाखेरि अनलाइन हो, अनलाइनलाई तर जे होस् हामीले एकदम राम्रोसँग चाहिँ बुझ्यौँ, किनभने बच्चाहरूले त्यो जब एक्सप्रेस गरे नि त्यो कुरालाई भनेपछि अब यसलाई नै प्रायोरिटी दिएर हामी अगाडि बढ्नुपर्छ। अभिभावकले कसरी बुझेको पाउनु? अनि यो कम्पिटिसनबाट पनि प्लस अरू हामीले अनलाइनबाट गराइरहेको यो चाहिँ क्लासबाट पनि अभिभावकले अहिले चाहिँ आएर के बुझ्नु भएको छ भने हाम्रो विशेष गरी चाहिँ जुनियरमा प्रब्लम छ अलिकति। जुनियर क्लासहरूमा चाहिँ किनभने बच्चाहरूसँगै अभिभावक पनि सिक्नु पऱ्यो, उहाँहरूको आफ्नो काम हुन्छ, त्यसको बावजुद पनि उहाँहरूसँगै बसेर सिक्नु पऱ्यो। तर सिनियर क्लासहरूमा चाहिँ बच्चा आफै एक्टिभ हुने भएर मोबाइलै उसको हातमा हुने, मोबाइल उसैले चलाइरहेको हुने भएर अभिभावकलाई कन्फिडेन्ट के छ भने क्लास मजाले भइरहेछ, पढिरहेछन् भन्ने छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यसलाई नै एउटा आधिकारिक क्लासको रूपमा बुझ्न थाल्नु भएको छ बिस्तारै अभिभावकले। त्यो चाहिँ एउटा राम्रो पक्ष हो। जुनियरलाई कसरी चाहिँ अब पहुँचमा पुर्याउने त? जुनियर क्लासलाई अब अनलाइन त अब विकल्प छैन भन्नुभयो र छैन पनि, अब छैन पनि यति बेला चाहिँ अनलाइन बाहेक अरू विकल्प छैन। अब जुनियर क्लासमा अब हामीले एउटा अर्को अब कुनै न कुनै एउटा टेक्निक त लगाउनै पर्छ भनेको उनीहरू हामीसँग पहुँचमा आउनु पऱ्यो। त्यसको लागि चाहिँ अहिले मैले सोचिरहेको चाहिँ के छ भने भिडियो प्रेजेन्टेसन गरेर हुन्छ कि, किनभने बच्चाले जब देख्न पायो केही कुरा टिचरलाई बोलिरहेको देख्न पायो भने भिडियो बच्चाहरूलाई पठाएर भिडियोबाटै एन्सर लिने हो कि एउटा त्यो विकल्प हुनसक्छ। जस्तै टिचरले चाहिँ स्कुलमा टिचर आएर उहाँले बोर्डमा बच्चा भएको बेला पढाएको जसरी पढाएर त्यो भिडियोलाई हामीले चाहिँ बच्चालाई पठाइदियौँ भने बच्चाले पनि त्यसको रिप्लाईमा भिडियो कसरी होमवर्क गरेँ के गरेँ एक्टिभिटिजहरू मात्रै अथवा चाहिँ एउटा कुनै डकुमेन्ट जस्तो पनि बन्न सक्छ नि। त्यो त बच्चाले चाहिँ गरेको एक्टिभिटिजहरू सबै खिचोस् न मजाले, आज मैले यो गरेँ, यसपछि यो काम गरेँ, यो गरेँ, टिचरले दिएको होमवर्क यसरी गरेँ, भिडियोमै बनाओस्। त्यो भिडियोलाई हामीले ब्याक टु स्कुलले पाउने स्थिति बनाउन सक्यो भने त्योभन्दा राम्रो त केही हुन सक्दैन। त्यो भयो भने टिचर र बच्चासँगको इन्टरेक्सन पनि देखिन्छ, फेस टु फेस भयो सबभन्दा राम्रो जुनियरको लागि। तर त्यो सम्भव भएन भने पनि भिडियो सेयरिङ त गर्न सकिन्छ। प्यारेन्ट्सले भिडियो बनाइदिने बच्चाले गरेको एक्टिभिटिजको, टिचरलाई पठाउने, टिचरले पढाएको भिडियो बनाउने, बच्चालाई पठाउने। होमवर्क पठाएको भएर त अलि त्यति इफेक्टिभ देखिएन नि त। त्यो पनि एउटा गर्न सकिन्छ। त्यो चाहिँ मेरो एउटा इफोर्ट लागिरहेको छ, त्यसमा म त्यो गर्छु होला। पेन्डेमिक नहुनुभन्दा पहिलाको अवस्था र जुन भौतिक रूपमा हुँदा सञ्चालन गर्दा र अहिले अनलाइनबाट कक्षा सञ्चालन गर्दाको अवस्थामा कस्तो लागिरहेछ? यो हामी यो विज्ञान प्रविधिले जुन फड्को मारेको थियो एकैचोटि फेस गर्नु परेछ हो। अब लागिरहेछ यसमा चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको हामीले धेरै कुराहरू मेटेरियलहरू स्क्रिन सेयर गरेर अनलाइनबाट दिन सजिलो छ, किनभने दुवैजना विद्यार्थी पनि चाहिँ अनलाइनमा छन्, उनीहरू नेटको पहुँचमा छन्, टिचर पनि नेटको पहुँचमा छ भनेपछि यति बेला हामीले दिन सक्ने कुराहरू धेरै राम्रो छ।
सर्च गरेर पनि हामी कुनै मानव प्लानेटको बारेमा पढाइयो, साइन्समा ग्रहहरूको बारेमा पढाइयो भने प्लानेट देखाउन सकिन्छ, भिडियोमा देखाउन सकिन्छ। क्लासमा पढाउँदाखेरि त्यो सम्भव हुन्थेन। प्रोजेक्टर हुन्छ तर सबै क्लासमा प्रोजेक्टर सम्भव पनि हुँदैन। त्यो भएपछि एउटा त्यो वेले राम्रो बन्यो। यो जे कुरा पनि हामी प्रेजेन्टेसन दिन सक्यो, सिधै यो यस्तो हो भन्ने कुराहरू ठ्याक्क देखाउन सकिन्छ भिडियोमा। अहिले अनलाइन पढाउँदाखेरि त्यो राम्रो पक्ष छ। अब नराम्रो भन्दाखेरि पहिलाभन्दा च्यालेन्जिङ हामीलाई कसरी भयो भने नेट हाम्रो प्रब्लम छ। ओभरअल नेटकै प्रब्लम हो, सबै घरमा नेटकै प्रब्लम हुन्छ। नेटको प्रब्लमले गर्दाखेरि इन्टरनेटबाट कनेक्सन आउट हुने, बेला बेलामा बच्चा पढाइरहेको बेला चाहिँ इन्टरनेट डिस्टर्ब भएर चाहिँ क्लासै बन्द हुने त्यस्तो समस्याहरू छ। सबभन्दा समस्या इन्टरनेटकै कारण हो। अर्को भनेको चाहिँ सामग्री पनि छैन नि त, बच्चाहरूसँग सबैसँग मोबाइल छैन। त्यो हिसाबले पनि अलिक च्यालेन्जिङ भयो। यो बिचमा अनलाइन क्लासको शुल्कको सम्बन्धमा अभिभावक के भन्छन्, विद्यालयले के गरिरहनु भएको छ? हामीले अनलाइन क्लासको चाहिँ म्याक्सिमम् अब जति पढायौँ हामीले मानौँ अहिले असारदेखि चाहिँ हामी फुल डे पढाइरहेछौँ। फुल डे पढाउँदाखेरि भनेको 3:20सम्म पढाइरहेछौँ। हामी 9 बजेबाट 3:20सम्म पढाइरहेछौँ। त्यो भएपछि फुल स्यालेरी फुल हामी लिन्छौँ भन्नेमा छौँ। तर अब सिचुएसन अनुसार प्यारेन्ट्स अनुसार डिल गर्नुपर्छ। सबै प्यारेन्ट्सले पे गर्छु भन्न पनि सक्नुहुन्न, उहाँहरूको नै आर्थिक समस्या होला। त्यो बुझेर हामीले लिनुपर्छ फी चाहिँ। त्योभन्दा अगाडिको सिचुएसनमा पहिलाको वर्ष त हामीले लगभग फी नै नलिएको पनि छ, कति डिस्काउन्ट पनि छ। त्यो त अनलाइनमा त 50% पनि छ, कति बेला 20% पनि छ। त्यो सिचुएसन हेरेर अब अभिभावकले बुझ्नुभयो सक्नुभयो भने त्यो अनुसारको फी लिने हो, नत्र भने चाहिँ अब डिस्काउन्ट त हुन्छ यस्तोमा। अभिभावकलाई के भन्न चाहनुहुन्छ? अनलाइनमा विश्वास नगर्ने अभिभावक पनि छन्, कतिलाई थाहै छैन। र कति विद्यार्थीहरूले पनि सिरियसली नलिने विद्यार्थी पनि हुनुहुन्छ होला कतिले, र यो अहिलेको अवस्थामा होल नेपालभरि नै त्यो स्थिति छ। सामुदायिक शिक्षादेखि लिएर निजी शिक्षादेखि लिएर सबैलाई यो एकैचोटि प्रभाव परेछ। उहाँहरूलाई के भन्नुहुन्छ? अब यस्तो छ, यसलाई अब हाम्रो विकल्प भनेकै अनलाइन हो भन्ने भइसक्यो। किनभने हाम्रो लास्ट इयरको पेन्डेमिक भयो, अर्को पेन्डेमिक अब थर्ड वेभ आउँदैछ भन्ने कुरा छ होइन। त्यो भयो भने अब हाम्रो विकल्प भनेकै अनलाइन हो। अनलाइनलाई हामी इफेक्टिभ बनाउनै पर्छ। प्यारेन्ट्सहरूले पनि बुझ्नु पऱ्यो अब चाहिँ अनलाइन बाहेक अरू विकल्प होइन, यो अनलाइन पनि पढाइ हो। यहाँ चाहिँ हामी चाहिँ कुनै सर्ट प्रोजेक्ट जस्तो सर्ट टाइम गऱ्यो सकियो, अथवा चाहिँ पढ्न पठाएको जस्तो भन्ने बुझ्नु भएन। यसलाई पनि सिरियसली एकाडेमिक पनि रिजल्ट पनि हामी त्यसैबाट दिइरहेछौँ। अब इभ्यालुएसन पनि त्यसैबाट गर्दैछौँ अनलाइनबाटै भनेपछि अब पार्ट अफ एकाडेमिक इयर जस्तै हो। यो यसै गरी जानुपर्छ। अब विकल्प छैन नि त, अरू त फिजिकल्ली बोलाउनु त सम्भवै छैन। त्यो हिसाबले बुझ्नुपर्छ, बुझ्न पनि थाल्नु भएको छ। नबुझ्नेले पनि अब चाहिँ बुझ्नै पर्छ। यो अब दूरदराजतिर गाउँतिर भयो छुट्टै कुरा हो, सहरमा भएपछि यहाँ हामीले नेटलाई अब व्यवस्थित गर्न सक्नुपर्छ, खोज्नुपर्छ आफूले। किनभने अलिकति इफोर्ट भयो भने सकिन्छ पनि। प्रब्लमै छ केही गरी पनि, अब समस्या छ, आर्थिकै समस्या सबै ठुलै समस्या छ भने हामीले त्यसको विकल्प पनि छ। स्कुलमा पनि हामीले सपोर्ट गरिदिइरहेछौँ होइन। केही प्यारेन्ट्सहरू आएर पढाइरहनु भएको छ यहीँ पनि। त्यो भयो भने स्कुलको होस्टेलमा राखेर पढाउनु पनि सकियो। विकल्पहरू हुनसक्छ, तर सकेसम्म इफोर्ट त अब दुइटै पक्षले इभ्यालुएसन गरेको कुरा गर्नुभयो। इभ्यालुएसन चाहिँ कसरी गर्नुहुन्छ? हामीले अनलाइनबाट चाहिँ इभ्यालुएसन बच्चाहरूले टेस्ट हामीले गुगल चलाएको थियौँ। गुगल ड्राइभबाट चाहिँ हामीले क्वेसन त्यसैबाट बनाउने, त्यसैलाई चाहिँ फरवर्ड गर्ने र विद्यार्थीले त्यसैमा मोबाइलमै टाइप गर्ने गरी गरेका थियौँ। त्यो पनि एउटा राम्रो इफेक्टिभ भएको थियो। अब अहिले पछिल्लो आवरमा चाहिँ 50 मार्क्सको इक्जाम चाहिँ हामीले क्वेसन पठाएर अनि त्यो टाइममा जुममा फेस टु फेस गराएर अनि उनीहरूले गरेको क्वेसन चाहिँ सर्टेन टाइमभित्र पठाउनु भनेर त्यसरी गरियो। त्यो गर्दाखेरि चाहिँ अब बच्चाहरूले अलिकति एडभान्टेज पाए। अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने अनलाइन नै अहिलेको एकदमै उपयुक्त विकल्प भनेकै अनलाइन हो। र यसमा चाहिँ अभिभावक पनि सिरियसली अब लाग्नुपर्छ। यदि अनलाइनमा अहिलेसम्म जोइन गराउनु भएको छैन भने अनलाइन चाहिँ जोइन गराउनै पर्छ। अब अनलाइनबाटै पढाइ हुन्छ, यसलाई नै इभ्यालुएसनको माध्यम मानिन्छ, यसकै आधारमा क्लास चढ्ने हो। अनलाइनमा एटेन्डेन्स नगरेर स्कुलमा आएर पछि क्वेसन लिएर गएर पास गरायो भने त्यसलाई त्यो इफेक्टिभ मानिँदैन। प्लस हामी योपालि स्ट्रिक्ट नै गर्नेवाला छौँ त्यो कुरामा, अनलाइनमा एटेन्ड हुनैपर्छ भन्नेमा छौँ। समस्या भयो भने स्कुलमै ल्याएर इक्जाम गराउन सकिन्छ त्यो अनलाइन मार्फतै। त्यो पनि एउटा विकल्प छ।
तर अब मेरो विचारमा चाहिँ अनलाइनलाई नै अहिले हामीले प्रायोरिटी दिने हो अनलाइनलाई अझ बढी इफेक्टिभ बनाउनतिर लाग्नुपर्छ यसको लागि अझै बढी रिसर्च गर्ने के गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ अरूको प्र्याक्टिस के छ किनभने त्यो इन्टरनेसनली प्रब्लम हो यो सबै काहीँ नै पनि फिजिकल स्कुल लागेको छैन भनेपछि हामीले चाहिँ सर्च गर्छौँ अझै पनि यसको बारेमा बुझ्छौँ सरकारको केही नीति आयो झन् राम्रो त्यसमा चाहिँ किनभने अनलाइनलाई यसरी लैजाऊ भन्ने कुनै एउटा फर्मेट आयो भने किनभने अहिलेसम्म त केही पनि त्यस्तो फर्मेट छैन जसरी सक्यो त्यसरी गर्ने जस्तो छ अब यसलाई केही फर्मेट आयो केही गरी चाहिँ अब अझै व्यवस्थित गर्ने कुनै टुल्सहरू भेट्यो भने अनलाइन टुल्सहरू भेट्यो भने हामी त्यो युज गर्छौँ